नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। एक क्षेत्रको नतिजा आउन बाँकी रहँदा प्रत्यक्षतर्फ सत्ता गठबन्धनलाई 89 स्थानमा सफलता। दोलखामा पनि गठबन्धनकै उम्मेदवार अगाडि। बहुमत नजिक पुगेपछि सत्ता गठबन्धनभित्र प्रधानमन्त्रीका लागि अन्तरसङ्घर्ष चुलियो। देउवालाई उछिनेर प्रधानमन्त्री बन्ने दाहालको दाउ। मधेसमा सीके राउतप्रति आकर्षण, निर्वाचनमा जसपालाई झड्का। चुनावसँगै एमालेसँगको सहकार्य सकिएको अध्यक्ष यादवको भनाई। सुकुम्बासी समस्या समाधान गर्न 16वटा आयोग गठन भए पनि उपलब्धि शून्य। राजनीतिक दलको दोहोरो चरित्रका कारण समस्या ज्यूका त्यौं। अब खबरको सिलसिला प्रारम्भ गरौं निर्वाचनको परिणाम सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभा प्रत्यक्षतर्फ एक क्षेत्रको मात्र नतिजा आउन बाँकी रहँदा प्रत्यक्षतर्फ सत्ता गठबन्धनलाई 89 स्थानमा सफलता हासिल भएको छ। मतगणना भइरहेको दोलखामा पनि गठबन्धनकै उम्मेदवार अगाडि रहेका छन्। पछिल्लो मत परिणाम अनुसार नेकपा माओवादीका कार्कीले 21,412 मत प्राप्त गरेका छन्। निकटतम प्रतिस्पर्धी एमालेका बालकृष्ण शिवाकोटीले 21,143 मत प्राप्त गरेका छन्। दोलखामा कुल 1,61,450 मतदाता रहेका थिए। दोलखामा राजनीतिक दलका 14 र 7 जना स्वतन्त्र उम्मेदवार गरी 21 उम्मेदवार प्रतिस्पर्धामा छन्। प्रतिनिधि सभातर्फ मत परिणाम सार्वजनिक हुन दोलखाको मात्रै बाँकी रहेको छ। अहिलेसम्म कङ्ग्रेसले 57, एमालेले 44, माओवादीले 17, एकीकृत समाजवादीले 10, राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीले 7-7 स्थानमा जित हासिल गरेका छन्। त्यस्तै लोसपाको 4, नागरिक उन्मुक्तिले 3, राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी र जनमत पार्टीले 1-1 स्थानमा जितेका छन्। स्वतन्त्र उम्मेदवारले 5 स्थानमा जित हासिल गरेका छन्। प्रतिनिधि सभा समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगका अनुसार हालसम्म 1,04,20,000 समानुपातिक मत सदर भएको छ, जसमध्ये सबैभन्दा धेरै नेकपा एमालेले 27,88,000 भन्दा बढी मत पाएको छ। यसैगरी नेपाली कङ्ग्रेसले 26,60,000 र तेस्रोमा रहेको नेकपा माओवादी केन्द्रले 11,62,000 मत प्राप्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 11,24,000 मत कटाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी 5,86,000 पाएको छ भने जनता समाजवादी पार्टी नेपालले 4,20,000 मत प्राप्त गरेको छ। यसैगरी जनमत पार्टीले 3,94,000 मत पाएर थ्रेस होल्ड कटाउँदा नेकपा एकीकृत समाजवादीले 2,94,243 मत पाएको छ। नेपाली कङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डेले बाजुराबाट प्रतिनिधि सभा सदस्यमा विजयी भएका छन्। सत्ता गठबन्धनका साझा उम्मेदवार पाण्डेले एमालेका कर्णबहादुर थापालाई 5,360 मतान्तरले पराजित गरेका हुन्। आज बिहान सार्वजनिक मत परिणाम अनुसार पाण्डेले 31,789 मत पाएका छन्। उनका प्रतिस्पर्धी एमालेका स्थायी कमिटी सदस्य तथा सुदूरपश्चिम प्रदेशका सह इन्चार्ज थापाले 26,248 मत प्राप्त गरे। 2064 पछि बाजुरामा कङ्ग्रेसले पहिलो पटक प्रतिनिधि सभा सदस्यमा जित निकालेको हो। 2070 र 2074मा एमालेले चुनाव जितेको थियो। 2 प्रदेशसभामध्ये 1मा कङ्ग्रेसका पदमबहादुर शाही र 2मा एकीकृत समाजवादीका नरेश शाही निर्वाचित भएका छन्। नेकपा माओवादी केन्द्रले वर्तमान गठबन्धनको विकल्प नखोजिएको स्पष्ट पारेको छ। आइतबार
पार्टी कार्यालय पेरिस टाढामा बसेको पदाधिकारी बैठकपछि महासचिव देव गुरुङले गठबन्धनको विकल्प नखोजिएको र एमालेसँग सहकारी गर्ने विषयमा कुनै छलफल नभएको बताएका हुन्। बैठकले निर्वाचनमा अपेक्षाकृत परिणाम नआए पनि गठबन्धन सफल र परिणाममुखी भएको निष्कर्ष निकालेको पनि गुरुङले जानकारी दिए। उनले सोमबार गठबन्धनको बैठक बस्ने र निर्वाचन तथा सरकार गठनका विषयमा छलफल हुने बताए। बैठकले निर्वाचनमा देखिएका कमी कमजोरीलाई सुधार गर्दै आगामी दिनमा पार्टीलाई सुदृढ गर्दै अघि बढाउनु पर्नेमा जोड दिएको छ। नेकपा माओवादीले नयाँ सरकार गठन गर्न जुनसुकै पार्टीसँग खुला रहने बताएसँगै माओवादीप्रति विभिन्न दलहरूको आशंका उब्जिएको छ। एकातर्फ एमालेसँग सहकार्य गर्न दाहालको सङ्केत बाहिरिएसँगै दाहालको प्रधानमन्त्रीको रणनीति भएको आकलन गरिएको छ। गएको शनिबार सत्तारूढ माओवादी केन्द्रको पदाधिकारी बैठकले सरकार गठनका लागि ढोका खुल्ला रहेको निर्णय सार्वजनिक गर्यो। उसका अनुसार अब एमालेसँग पनि सरकार निर्माणको लागि ढोका खुल्ला रहनेछ। माओवादी पदाधिकारी बैठक निर्णयपछि सत्ता गठबन्धनमा तरङ्ग छाएको छ। माओवादीको यो निर्णयलाई दाहालको प्रधानमन्त्री पदको बार्गेनिङ भएको टिप्पणी हुन थालेको छ। माओवादी केन्द्रका महासचिव देव गुरुङ आवश्यकताको आधारमा जुनसुकै दलसँग पनि सहकार्य हुन सक्ने बताउँछन्। संसदमा जन्म भएका दलहरूको बीचमा अथवा जुन आकारमा उपस्थित भएको छ ती दलहरूको बीचमा पावर ब्यालेन्सको हिसाबले कसको बीचमा संवाद होला, कुराकानी होला, कति सहमति होला, कति असहमति होला, तिनै कुराको आधारमा चाहिँ अहिले सहमतिको विकल्प छैन। सहमति खोज्नुपर्छ। कसको नेतृत्वमा सहमति जुट्न सक्छ, सहमति जुटाउन सकिन्छ, कुन कुन दलहरू सहमति जुट्न सकिन्छ, जुटाउन सकिन्छ। पछिल्ला दिनमा माओवादी अध्यक्ष पुष्पकमल दाहालले कांग्रेसका सभापति शेरबहादुर देउबासँग प्रधानमन्त्रीमा आलो पालो हुनुपर्ने र पहिलो चरणको नेतृत्व आफूले पाउनुपर्ने प्रस्ताव राख्दै आएका छन्। तर कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबाले कुनै प्रतिक्रिया त दिएका छैनन्। तर उनले आफ्नो विश्वासिला दूतको माध्यमबाट आफ्नो पक्षमा लबिङ सुरु गरेका छन्। उनले पार्टी उपसभापति पूर्ण खड्का लगायतका नेतालाई भेटघाटमा खटाएका छन्। शुक्रबार दाहाललाई भेटेका खड्काले शनिबार एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पनि भेट गरेका थिए। राजनीतिक घटनाक्रमलाई हेर्दा गठबन्धन दलहरू एकै ठाउँमै छन्, तर प्रधानमन्त्री पहिले कसले भन्नेमै मतान्तर रहेको राजनीतिक विश्लेषक बताउँछन्। म जसरी पनि प्रधानमन्त्री बन्नुपर्छ भनेर भित्रको चाहना, तर किन बन्नुपर्छ भन्ने कुरा अहिले पनि बाहिर आएको छैन। यो बेइमानी भएन। कांग्रेसको गठबन्धनमा बसेर निर्वाचनमा जाने अनि विजित भइसकेपछि म जोसँग पनि सरकारमा जान सक्छु, ढोका खुल्ला छ भनेर हिँड्ने। यता एमालेका कतिपय नेताहरूले पनि माओवादी र एकीकृत समाजवादीलाई समेटेर सरकार बनाउनु पर्ने सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। प्रचार गरेर कांग्रेससँग बार्गेनिङ बढाउन चाहेको हुन सक्ने समेत आशंका उब्जिएको छ। माओवादीको पछिल्लो निर्णयले वामपन्थीहरूको सरकार बन्ने सम्भावना पनि उत्तिकै बढेको देखिन्छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले चुनाव सकिएसँगै एमालेसँगको सहकार्य पनि सकिएको बताएका छन्। आइतबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष यादवले तत्कालीन हिसाबले एमालेसँग गरिएको सहकार्य चुनाव सकिएसँगै सकिएको बताएका हुन्। उनले अहिले नै सरकार गठनमा कसलाई समर्थन गर्ने वा नगर्ने विषयमा पार्टीले निर्णय गरि नसकेको पनि स्पष्ट पारे। अध्यक्ष यादवले निर्वाचनमा केही महिना अगाडि स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी मधेस नेपाल नै होइन भन्ने जनमत पार्टी र राजतन्त्र फर्काउने एजेन्डा लिएको राप्रपाले धेरै मत पाएको विषयमा अध्ययन हुनुपर्ने पनि बताए। मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा डाक्टर सीके राउत अत्याधिक मतले विजयी भए। मधेस विद्रोहको अगुवा उपेन्द्र यादवलाई 72 मा ठुला मतान्तरले पराजित गरेका राउत यतिबेला संसदीय यात्रामा आइपुगेका छन्। एकताका राष्ट्रिय विखण्डनको मुद्दा लिएर मधेसमा सङ्घर्ष गरेका उनै डाक्टर राउत सरकार निर्माणको खास पात्रको रूपमा दरिएका छन्। स्वतन्त्र मधेसको नारा उरालेर उदाएको उनको राजनीतिक यात्रा अब मूलधारको राजनीतितर्फ सुझिएको छ।
यही मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा 72बाट अत्याधिक मतले विजयी भएका डाक्टर सीके राउतको अन्य मधेसी नेताभन्दा फरक प्रवृत्ति र पात्र भएकाले उनीप्रतिको आशा मधेसमा धेरै गरिएको बताउँछन् राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई। नाकाबन्दीको राप त्यो गरेर त्यत्रो बलिदानी गरेर हैन रौतहट काण्ड गौरकाण्ड हामीले बिर्सेका छैनौँ। त्यत्रो कुर्बानी गरेर त्यत्रो बलिदानी गरेर त्यसरी उठेको पार्टी मधेसवादी पार्टीहरू जसपा र लोसपालाई आज मधेसमा पनि अस्ति जन्मिएको पार्टीले लोप खुवाइदिएको छ। चुनावी नतिजासँगै उनी मधेसबाट काठमाडौँ उक्लिए अनि प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी अध्यक्ष दाहालसँग भेटघाट गरे। संसदीय प्रतिस्पर्धाको राजनीतिक मूलधारमा पसेका डाक्टर राउतको दल जनमत पार्टी हो। जनमत पार्टी पहिलो पटक संसदीय निर्वाचनमा प्रतिस्पर्धा मात्रै गरेन, राष्ट्रिय दलको रूपमा उदायो। अघिल्लो सरकारसँग शान्ति सम्झौता गरी मूलधारको राजनीतिमा युटर्न भएका राउतले पहिलो पटक जनप्रतिनिधिको रूपमा संसद भवनमा प्रवेश गर्दैछन्। उनले जनतासँग गरेका वाचा इमान्दारिताका साथ पूरा गर्ने बताएका छन्। सपना देख्यौँ समृद्ध देशको समृद्धिको, समानताको, भाइचाराको, त्यसलाई आगामी दिनमा हामी पूरा गर्न प्रतिबद्ध रहनेछौँ। आफ्ना एजेन्डाहरूप्रति इमान्दार रहनेछौँ र त्यही अनुरूप काम गर्नेछौँ भनेर कुरा पनि म यहाँ दोहोऱ्याउन चाहन्छु। तराई मधेसमा पृथकतावादी आन्दोलनको आरोपमा पटक पटक पक्राउ पर्दै छुट्दै आएका राउत एकाएक केपी ओली नेतृत्वको सरकारसँग 11 बुँदे सम्झौता गर्दै मूलधारको राजनीतिमा आए। 2075 फागुन 24 गते तत्कालीन ओली सरकारसँग 11 बुँदे सहमति गरी खुला राजनीतिको डुङ्गा चढेका थिए। सुकुम्बासीको मुद्दालाई राजनीतिक दलहरूले चुनावी एजेन्डा मात्र बनाउनु र सुकुम्बासी बस्तीमा बस्नेहरूलाई भोट बैंकको रूपमा मात्र हेर्दा यो समस्या बढेको बढै छ। राज्यले ठूलो धनराशि खर्च गरेर गठन गरेका आयोगहरू कार्यकर्तालाई जागिर खुवाउने थलो मात्रै बनिरहेका छन्। विशेष खबरको साथमा संविधानले सुकुम्बासीलाई भूमि दिने व्यवस्था गरे पनि अहिलेसम्म पूर्ण रूपमा कार्यान्वयनमा आउन सकेको छैन। नयाँ संविधान जारी भएपछि मौलिक हकहरू सुनिश्चित गर्न विभिन्न कानुनहरू समेत बनाइयो, जस अन्तर्गत भूमि सम्बन्धी ऐनलाई संशोधन गर्दै भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको पहिचान गर्ने र भूमिमा पहुँच पुर्याउने भनियो। त्यसका लागि तत्कालीन प्रधानमन्त्री केपी ओली नेतृत्वमा हुँदा भूमि सम्बन्धी समस्या समाधान आयोग गठन समेत गरियो। आयोग गठन भएको लामो समय बितिसक्दा समेत सोचे अनुरूप काम गर्न सकेन। प्रधानमन्त्रीबाट ओली हटेसँगै शेरबहादुर देउबा नेतृत्वको सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोगलाई खारेज गर्दै राष्ट्रिय भूमि आयोग गठन गर्यो। नयाँ आयोगले पनि अपेक्षाकृत रूपमा काम गर्न सकेको छैन। कानुनी र प्रशासनिक ढङ्गबाट कहीँ कतै प्रश्न नउठ्ने गरी भोलि त्यो दिएको लाल पूर्जा लागू नहुने विगतमा छ नि त। एकदम हतारमा फटाफट लाल पूर्जाहरू दियो, त्यो कार्यान्वयन नहुने, त्यसको लागि नाप नक्सा लगायत फर्म भर्ने, प्रमाणीकरण गर्ने, सार्वजनिक सूचना निकाल्ने हैन। अब त्यो सूचनाको आधारमा को सुकुम्बासी हो, को अव्यवस्थित हो, कसको त्यो जमिनप्रति भोगप्रति उसको दावा छ, यी सम्पूर्ण कुराहरू गरिरहँदा क्रियामा लाँदाखेरि केही समय लागेको। पछिल्लो 3 दशक यता भूमिहीन दलित र सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने नाममा 13वटा आयोग अस्तित्वमा आएका छन्। ती आयोगमा हजारौंको संख्यामा नेता तथा कार्यकर्ता भर्ती समेत भइसकेका छन्, तर ती आयोगको उपलब्धि शून्य प्राय छ। राष्ट्रिय भूमि आयोग गठन भएसँगै 961वटा भूमि पूर्जा मात्र वितरण सम्भव भएको छ। राजनीतिक दलको दोहोरो चरित्रका कारण सुकुम्बासी समस्या कहिल्यै पनि हल हुन सकेको काठमाडौँ महानगरको भनाइ छ। वर्षमा लिइयो, त्यो वर्ष गइसकेपछि अर्को वर्ष आउँदाखेरि त्यसमा फेरि डाटाहरू बढी हुने, पहिलाको तराहरू जति थियो त्योभन्दा फेरि अर्को वर्ष आउँदाखेरि बढ्दै जाने यो क्रम हामीले सबैले देखिरहेको अवस्था छ। र चाहिँ 32 वर्ष भइरहँदाखेरि पनि यसलाई चाहिँ सल्टाउन नखोजिएको कारणले गर्दाखेरि यो बस्ती विस्तार भइरहेको अवस्था छ।
नयाँ सरकार बन्ने र पुराना आयोग खारेज गर्ने श्रृङ्खला लामो समयदेखि चलि नै रह्यो, जुन अहिले पनि जारी नै छ। सत्ता बाहिर हुँदा सुकुम्बासी समस्यालाई चर्को रूपमा उठाउने र सत्ता पुगेकै दिनदेखि चुपचाप बस्ने प्रवृत्तिले सुकुम्बासी समस्या झन जटिल बन्दै गइरहेको छ। क्यामेरामा बैकुण्ठ कोइरालाका साथमा सरोज बस्यालको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। नेपाली कांग्रेस रूपन्देहीले प्रदेशको स्थायी संरचना नबन्दै लुम्बिनी प्रदेशको राजधानी दाङमा सार्न लागेको भन्दै मुख्यमन्त्री कार्यालयमा ज्ञापन पत्र बुझाएको छ। कांग्रेसले काम चलाउ सरकारले कर्मचारी आवास प्रदेशसभाको सांसद बस्ने पूर्वाधार नभएको स्थानमा जबरजस्ती राजधानी सार्दा प्रतिकूल असर पर्ने भन्दै हतार नगर्न माग गरेको हो। पूर्वाधार बिना राजधानी सार्ने भन्दा पनि भौतिक पूर्वाधार र कानुन निर्माणमा ध्यान दिन र नवनिर्वाचित प्रदेशसभाबाट बन्ने सरकारलाई कार्यभार सुम्पिन पनि कांग्रेसले आग्रह गरेको छ। ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री कार्यालयका निमित्त प्रमुख सचिव राजन थापाले राजधानी सार्ने विषयमा आफूहरू पनि गम्भीर रहेको बताए। बुटोलका स्थानीय र कानुनविदले पनि हतारमा राजधानी सार्न नहुने बताएका छन्। आजै लुम्बिनी प्रदेशमा 4 सांसदले पनि अस्थायी संरचना बिना तत्काल राजधानी दाङ नसार्न माग गर्दै विज्ञप्ति जारी गरेका छन्। 27 वर्षदेखि पार्किङको रूपमा प्रयोग हुँदै आएको काठमाडौँ बागबजारको सडक काठमाडौँ महानगरपालिकाले खाली गराएको छ। फुटपाथमा हुँदै आएको पार्किङ हटेपछि सर्वसाधारण खुसी भएका छन् भने व्यवसायी भने असन्तुष्टि रहेका छन्। काठमाडौँ बागबजारको फुटपाथ केही दिनदेखि खाली हुन थालेको छ। काठमाडौँ महानगरपालिकाले सडकको फुटपाथमा सवारी साधन पार्किङ गर्न रोकेपछि पैदल यात्रुलाई सहज भएको हो। महानगरले बागबजारको सडकमा हालै कालोपत्री गरिसकेपछि सडकमा सवारी साधन पार्किङ निषेध गरेको हो। सडक र फुटपाथ सवारी साधन पार्किङका लागि नभएको कुरा महानगरले बागबजारका बासिन्दालाई बुझाउन 27 वर्ष लागेको छ। सधैँ सवारी साधनमा ठोकिँदै हिँड्नुपर्ने ठाउँमा सहज ओहोर दोहोर गर्न पाएपछि पैदल यात्रुले खुसी व्यक्त गरेका छन्। अब पार्किङ हटाएपछि पहिला त अब बाइकहरूले नै आधा बाटो नै पुऱ्याइसकेका हुन्थ्यो, तर अनि त्यसले गर्दा मान्छे हिँड्ने पनि बाटो काट्न पनि झाउ हुन्थ्यो। अहिले जुन परिवर्तन आइरहेको छ त्यस्तै खालको परिवर्तनमा ध्यान दिए मात्र अलि देशमा विकास हुन सक्छ कि भन्ने। पैदल यात्रु खुसी भए पनि सडकलाई पार्किङ बनाउँदै 2 दशकदेखि व्यापार व्यवसाय गर्दै आएका बागबजारका व्यापारीहरू भने महानगरप्रति आक्रोशित देखिएका छन्। पार्किङ सडकमै गर्न पाउँदा धेरै ग्राहक आउने गरे पनि अहिले घट्दै गएको गुनासो व्यापारीको छ। खुल्ला हो भने त हिँड्ने मान्छेलाई एकदम सजिलो हो नि, त्यसैले यो चाहिँ एकदम राम्रो हो। नगरपालिकाले गरेको एकदमै सकारात्मक राम्रो छ यो। तर अलिकति हामी व्यापारीको लागि चाहिँ अलिकति रोक्न नपाउँदाखेरि अब कहीँ रोक्ने ठाउँ छैन, अहिले कोही पनि साधन बेगर मान्छे आउँदैन, त्यो भएकोले चाहिँ हामीलाई अलिक व्यापारमा चाहिँ अलिक अप्ठ्यारो भइरहेको छ। व्यवस्थित पार्किङको अभावमा सडकमै पार्किङ गर्ने गरिएको भन्दै केही व्यवसायीले विकल्पको माग समेत गरेका छन्। व्यवसायीको माग अनुसार बागबजार स्थित आफ्नो स्वामित्वको सिटी मार्केट हातामा पार्किङको व्यवस्था महानगरले गर्न लागेको छ। तर कुनै पनि बहानामा फुटपाथमा सवारी साधन पार्किङ गर्ने मागको सुनवाई नहुने महानगरको भनाइ छ। क्यामेरामा गोपाल भट्टको साथमा निरु नगरकोटीको रिपोर्ट। प्रसिद्ध धार्मिक तीर्थस्थल माता तीर्थ मन्दिर जीर्ण बन्दै गए पनि संरक्षणको पहल हुन सकेको छैन। राजधानीको प्रसिद्ध धार्मिक स्थलको संरक्षणमा सरकारले चासो नदेखाएको स्थानीयको आरोप छ। हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्रको रूपमा रहेको काठमाडौँको माता तीर्थ मन्दिर मर्मत सम्भार गर्ने बजेट नहुँदा जीर्ण बन्दै गइरहेको छ। हिन्दू धर्ममा आस्था राख्ने धर्मावलम्बीको आस्थाको केन्द्र मन्दिर संरक्षण गर्न हम्य परेको छ। मन्दिर जीर्णोद्धारमा अहिलेसम्म राज्यको नजर नपरेको मन्दिरका पुजारीको भनाइ छ। यहाँ चाहिँ ढोकाहरू छैन, तपाईँको संरक्षणको एकदम अभाव छ यहाँ। त्यसले गर्दाखेरि चाहिँ अब राज्यको आँखा पर्दैदेखि यो सबैभन्दा ठुलो तीर्थ माता तीर्थ पुण्यभूमि भनेको बद्रीनारायणको मन्दिरभन्दा पवित्र पर्छ। माता तीर्थ मन्दिरको पूजा र सामान्य मर्मतको काम तिथिमा हुने श्राद्ध लगायत कार्य गर्नेबाट दिइने सहयोगबाट हुँदै आएको छ।
मन्दिरको खासै आम्दानीको स्रोत नभएकाले सरकारले ध्यान दिनुपर्ने स्थानीय बताउँछन्। सफाई सम्बन्धीलाई लिएर अरू व्यवस्थापनको लागि सामान्य तिथि श्राद्ध चढाउन आउने व्यक्तिहरूबाट गच्छेअनुसार 2-4 पैसा उहाँहरूले दिनुहुन्छ, त्योबाट चलिरहेको छ अहिलेसम्म। अरू खासै आम्दानी स्रोत छैन। माता तीर्थ मन्दिरमा माता तीर्थ औँसीमा विशेष मेला लाग्छ। अन्य समयमा भने श्राद्ध गर्न, पौडी खेल्न र शनिबार वनभोज खानका लागि मानिसहरू पुग्ने गरेका छन्। ऐतिहासिक स्थल भए पनि बजेट अभावमा व्यवस्थापन चुनौतीपूर्ण भएको कर्मचारीको भनाइ छ। श्राद्ध गरेर आउनेहरू आउँछन्, घुम्नेहरू पनि आउँछन्, अनि अरू बार चाहिँ शनिबार चाहिँ पिकनिकहरू हुन्छन् र रमाइलो हुन्छ सर। अनि यहाँ पौडी खेल्नहरू आउँछन्। माता तीर्थ मन्दिर आफ्नै स्रोत बाहेक मन्दिरका लागि राज्यका कुनै पनि निकायले बजेट उपलब्ध गराएका छैनन्। स्थानीय सरकारले पनि खासै चासो नदिएको स्थानीयको भनाइ छ। स्वस्थानीय व्रत कथा अनुसार यो तीर्थस्थलमा सतीदेवीको अङ्ग पतन भई मातुलेश्वर महादेवको उत्पत्ति भएको किम्वदन्ती रहेको देखिन्छ। शास्त्रोक्त विधिपूर्वक यो स्थानमा गरिने कर्मकाण्डबाट मृत आत्माले मोक्ष पाउने तथा उक्त कार्य गर्ने सन्तानले जीवनभर सुख सन्तोष पाउने जनविश्वास छ। राजेश चन्द्रराज भण्डारी, माता तीर्थ, काठमाडौँ। सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको 1 किलोमिटर सुरुङ निर्माण सकिएको छ। आयोजना कार्यालयले सिन्धुलीमाढीमा आयोजना गरेको कार्यक्रममा चिनिया मेसिनको सहयोगमा 1 किलोमिटर सुरुङ निर्माण सकिएको जानकारी दिएको हो। आयोजना निर्देशक मित्र बरालले डाइभर्सनको काम तीव्र रूपमा अगाडि बढेको र सुनकोशी कमला डाइभर्सन आयोजनाको विस्तृत अध्ययनको कार्य सुरु गरेको जानकारी दिए। सो क्रममा उनले चियाबारी खुर्कोट सुरुङ मार्ग निर्माणका विभिन्न पक्षमा सुनकोशी मरे डाइभर्सन आयोजनाबाट पुग्ने प्राविधिक सहयोगका विविध पक्षबारे पनि अवगत गराएका थिए। आयोजनाका अनुसार सरकारसँग भएको प्राविधिक जनशक्ति र प्रविधिलाई प्रयोग गर्दै सरकारले अर्को बहुद्देश्य आयोजनाको समेत अध्ययन थालेको छ। कार्यक्रममा सिन्धुलीका प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य तथा स्थानीय तहका जनप्रतिनिधिको सहभागिता रहेको थियो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सामुदायिक रेडियोको भविष्य सुनिश्चित गर्नको लागि विज्ञापन बजार विस्तार हुनुपर्ने बताएका छन्। आज ललितपुरमा नेपाल एफएम नेटवर्कको 19औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले रेडियोको वृद्धि सँगसँगै विज्ञापन बजारको पनि विस्तार हुनुपर्ने बताएका हुन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले सामुदायिक रेडियोहरू मर्जरमा नगएमा भविष्य नै अन्योलमा पर्ने समेत बताए। आम सञ्चार माध्यमको विषयमा हामीले अलिक फरक ढङ्गले सोच्नुपर्छ हामीलाई भन्ने लाग्यो र हामीले त्यति बेर यो संविधान जारी हुनासाथ तपाईहरु साथीहरू पनि त्यसमा संलग्न हुन्छ। हामीले आम सञ्चार नीति बनायौं र त्यो आम सञ्चार नीतिभित्र हामीले अब कहीं आम सञ्चार माध्यमलाई पनि मर्जरको पोलिसीतिर जानुपर्छ कि भनेर केही संकेत गर्यौं। प्रमुख आयुक्त थपलियाले रेडियोहरू झुकाव र लगावका कारण समस्यामा परेको समेत उल्लेख गरे। नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाको घर बाहिर फेला परेको शङ्कास्पद वस्तु सेनाले निष्क्रिय पारेको छ। आज बिहान भक्तपुरको लोकन्थली स्थित बास्कोटाको घर बाहिर शङ्कास्पद वस्तु फेला परेपछि सुरक्षा निकायलाई खबर गरिएको थियो। त्यस लगत्तै सेनाको टोली आएर उक्त वस्तु निष्क्रिय पारेको हो। भक्तपुर मध्यपुर ठिबी नगरपालिका 1 लोकन्थली स्थित निजी निवासको पश्चिम कम्पाउन्डको पश्चिमपट्टि कम्पाउन्ड बाहिर चाहिँ सेतो प्लास्टिकको झोलाभित्र केही शङ्कास्पद वस्तु भएको खबर चाहिँ आज बिहान हामीलाई बिहान 7:22 प्राप्त भएको थियो। निष्क्रिय पारेपछि परीक्षण गर्दा शङ्कास्पद वस्तुमा कुनै विस्फोटक पदार्थ फेला नपरेको प्रहरीले जनाएको छ। शङ्कास्पद वस्तु राख्नेको खोजी भइरहेको प्रहरीले जनाएको छ। बास्कोटा काभ्रे 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। कर्णाली प्रदेशसभाको पहिलो कार्यकालमा तयार भएका 11वटा महत्त्वपूर्ण विधेयकहरू निष्क्रिय भएका छन्। संसदमा दर्ता भई प्रक्रियामा रहेका सरकारी र गैर सरकारी विधेयकहरू कार्यकाल सकिएसँगै स्वतः निष्क्रिय भएका हुन्।
दोस्रो कार्यकालका लागि अबको केही दिनमा प्रदेशसभा बैठक हुँदैछ। नयाँ प्रदेशसभाले अघिल्लो कार्यकालमा पास हुन बाँकी रहेका विधेयक हुबहु भने अघि बढाउन पाउने छैन। सरकारले 3 विधेयक पुनः संसदमा ल्याउन चाहेमा सुरुदेखि नै प्रक्रियामा जानुपर्नेछ। संविधानको धारा 15 र प्रदेश व्यवस्थापन कार्यविधिको धारा 19मा कुनै विधेयक प्रदेशसभामा विचाराधीन रहेको अवस्थामा सभा विघटन भएमा वा कार्यकाल समाप्त भएमा त्यस्तो विधेयक निष्क्रिय हुने उल्लेख छ। कर्णाली प्रदेश सभाले 5 वर्ष पहिला कार्यकालमा दर्ता भएका 64वटा विधेयक मध्ये 53वटा पारित गरेको थियो। संसदबाट पारित भएका सबै विधेयक प्रदेश प्रमुखबाट प्रमाणीकरण भइसकेका छन्। यो अवधिमा जम्माजम्मी 64वटा विधेयकहरू दर्ता भएका थिए। त्यसमध्ये 53वटा किनारा लागिसकेका छन्। अब यो 11वटा विधेयक भनेको 6वटा समितिमा विचाराधीन छन्। त्यसै गरी दर्ता मात्रै भएका 3वटा छन् र सभामा अनुमति लिएर अगाडि नबढेका 2वटा छन्। यसरी 11वटा बाँकी छ। यो समग्र मूल्याङ्कन गर्दाखेरि के हो भन्दा यो समितिहरूमा व्यापक रूपमा छलफल भएकै हो। प्रदेशसभामा टेबुल भई विषयगत समितिमा समेत पर्याप्त छलफल भइसकेका 6वटा विधेयक पनि निष्क्रिय भएका छन्। प्रदेश प्रहरी सेवा सम्बन्धी विधेयक, सूचना प्रविधि तथा आम सञ्चार प्रतिष्ठान स्थापनासँग सम्बन्धित व्यवस्था गर्न बनेको विधेयक र पर्वतीय विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक समितिमा पर्याप्त छलफल भइसकेका थिए। शान्ति तथा पुनर्स्थापना केन्द्र स्थापना सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, सिन्जा सभ्यता संरक्षण तथा विकास विधेयक, कर्णाली प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धी विधेयक पनि समितिमा पर्याप्त छलफल भएका थिए। त्यस्तै दलित अधिकार प्रवर्धन, सशक्तिकरण र विकास गर्ने सम्बन्धमा बनेको विधेयक, प्रदेशको विद्युत सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, नवप्रवर्तन अन्वेषण तथा आविष्कार विधेयक र कर्णाली पूर्वाधार विकास प्राधिकरण विधेयक दर्ता भई विभिन्न चरण पार गर्दा पनि पास नगरिँदा निष्क्रिय भएका छन्। प्रदेशसभा सचिवालयका सचिव जीवराज बुढाथोकीले अघिल्लो कार्यकालमा पास नभएका विधेयक निष्क्रिय भइसकेको बताए। विधेयकहरू नयाँ बन्ने सरकार र संसदको प्राथमिकतामा परे पुनः प्रक्रियामा आउन सक्नेछ। यस कुमार चापाई, सुर्खेत। बढ्दो विद्युतीय सवारी साधनको मागलाई ध्यानमा राखेर नेपालमा विद्युतीय ट्याम्पोको बिक्री सुरु भएको छ। काठमाडौँको नक्सालमा आज एक कार्यक्रमको आयोजना गरेर ओएसएम इलेक्ट्रोनिकले विद्युतीय टेम्पोको बिक्री वितरण सुरु गरेको हो। ओएसएमले सार्वजनिक गरेको विद्युतीय टेम्पोमा एकपटक चार्ज गरेपछि 120 किलोमिटरसम्म यात्रा गर्न सकिन्छ। घरमै सजिलै चार्ज गर्न सकिने र लिथियम ब्याट्रीबाट सञ्चालन हुने विशेषता ट्याम्पोमा रहेको छ। ओएसएम इलेक्ट्रोनिकले पहिलो चरणमा नेपालमा 3000 विद्युतीय टेम्पो बिक्रीको योजना बनाएको छ। टेम्पोको बजार मूल्य 9,50,000 देखि 10,50,000 सम्म रहेको छ। वातावरण मैत्री विद्युतीय टेम्पोको प्रति किलोमिटर खर्च 50 पैसा मात्रै लाग्ने कम्पनीको दाबी छ। हप्ताको पहिलो दिन शेयर बजार आज सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 2.16 अङ्कले बढेर 1963.22 बिन्दुमा पुगेको हो। आज शेयर बजारमा 36,94,000 किता शेयर 1,56,17,00,000 रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नबिल बैंकको 19,80,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। आज सबैभन्दा धेरै धौलागिरी लघुवित्त शेयर 10% तथा खप्तर लघुवित्त र ओरिएन्टल होटलको शेयर 6% भन्दा धेरैले बढेको छ। 243 कम्पनीको कारोबारमा 97 कम्पनीको शेयर मूल्य बढेको छ भने 89 कम्पनीको शेयर मूल्य घटेको छ। फाइनान्स विकास बैंक, उत्पादन र माइक्रो फाइनान्स समूहको शेयर सामान्य घटे पनि अरू समूहको शेयर बढेको छ। समग्रमा बजार बढे पनि नेस्टो समृद्ध लघुवित्तको शेयर 6% र नबिल बैंकको शेयर 3.5%ले घटेको छ। आर्थिक तथा पर्यटन क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यसहित रूपन्देहीको भैरवामा लुम्बिनी राष्ट्रिय महोत्सव हुने भएको छ। सिद्धार्थ उद्योग वाणिज्य सङ्घको आयोजनामा मङ्सिर 23 गतेदेखि पुस 4 गतेसम्म 8औं लुम्बिनी राष्ट्रिय महोत्सव हुने भएको हो।
कोरोनाले थला परेको अर्थतन्त्रलाई चलायमान बनाउन महोत्सव गर्न लागि आयोजकले जनाएको छ। चाहिँ निरन्तर चाहिँ यो 4 वर्षको चाहिँ कोभिडले ठुलो परेको चाहिँ बजार र चाहिँ आर्थिक मन्दीका बावजुद पनि यो आर्थिकलाई चलायमान गर्नुपर्छ, सानो सानो पुँजीलाई बजारमा चाहिँ लिएर आउनुपर्छ भनेर सिद्धार्थ उद्यमी सङ्घले यो मेला गर्न गइरहेको छ। यो अहिले सुस्ताउँदै गरेको अर्थतन्त्र थोरै बजारमा चलायमान हुने सम्मको हामीले अपेक्षा गरेका छौँ र हामीले जुन मेला तयारी गर्दैछौँ सबै छिमेकी जिल्लाहरूबाट पनि ल तपाईँहरूले गर्नुभएको छ, हामीले सहयोग गर्छौँ भन्ने कुराहरू सबै क्षेत्रबाट सबै निकायहरूबाट आइरहेको छ नि म जानेर। महोत्सवले कला संस्कृति पर्यटन कृषि तथा औद्योगिक एवं व्यापारिक क्षेत्रमा सहयोग पुर्याउने विश्वास गरिएको छ। मेलामा स्थानीय उत्पादन, स्थानीय कला संस्कृतिको संरक्षण र प्रदर्शनीसँगै कलाकारहरूको उपस्थितिमा सांस्कृतिक कार्यक्रम समेत हुनेछ। त्यस्तै कुस्ती प्रतियोगिता, विद्यालय स्तरीय नृत्य र भोइस अफ भैरवा पनि महोत्सव अन्तर्गत नै हुँदैछन्। महोत्सवमा 250वटा प्रदर्शनी कक्ष रहनेछन्। महोत्सवमा 10 देखि 12 करोडको कारोबार हुने अपेक्षा गरिएको छ। सिन्धुलीको स्याप्रू खोलामा पुल निर्माण कार्य 22 वर्षदेखि अलपत्र रहेको छ। सिन्धुलीबाट ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु र भोजपुर जोड्ने 102 मिटर लामो पुल ठेकेदारको लापरवाहीले निर्माण हुन नसकेको हो। 2056-57मा पप्पू कन्स्ट्रक्सनले ठेक्का पाएको पुल अझैसम्म निर्माण सम्पन्न हुन नसकेको हो। 10 करोड 43 लाख निर्माण लागत रहेको पुल 2070 सालमा नै निर्माण पुरा हुनुपर्ने भए पनि अहिलेसम्म अलपत्र रहेको स्थानीयको भनाइ छ। पप्पूको ठेक्का रद्द गरेर अहिले पुल निर्माणको जिम्मेवारी प्रगति कन्स्ट्रक्सन हुँदै पछिल्लो समय आत्रेय कन्स्ट्रक्सनले पाएको छ। नयाँ ठेकेदारले पनि काम अघि नबढाएको स्थानीयको गुनासो छ। पुल नहुँदा वर्षातको समयमा सखु खोलामा जोखिमपूर्ण यात्रा गर्न स्थानीय बाध्य हुने गरेका छन्। सरकारवालाले स्थानीयदेखि केन्द्रीय सरकारले समेत पुल निर्माणमा बेवास्ता गरेको गुनासो गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न दबाब दिँदै नेकपा बहुमत निकट अखिल क्रान्तिकारीले आयल निगम अगाडि प्रदर्शन गरेका छन्। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेर आए पनि निगमले समायोजन नगरेको भन्दै क्रान्तिकारीले प्रदर्शन गरेका हुन्। उनीहरूले अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा बढाउने तर घट्दा नघटाएको भन्दै नाराबाजी गरेका थिए। बैतडीको पञ्चेश्वर गाउँपालिका 4 याउलीकी 21 वर्षीय माया लुहारको हत्या आरोप लागेका सशस्त्र प्रहरी जवान भरतराम कोली पक्राउ परेका छन्। उनी कञ्चनपुरको महेन्द्रनगरबाट पक्राउ परेका हुन्। कञ्चनपुर प्रहरीको सहयोगमा आरोपितलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। बाँकेको राप्ती सुनारी गाउँपालिका 6 मा 2 जनाको शव फेला परेको छ। शनिबारदेखि बेपत्ता स्थानीय 22 वर्षीय कञ्चन थारू र 13 वर्षीय अर्चना थारू मृत अवस्थामा भेटिएका हुन्। घरबाट बयर खाना निस्किएका दुवैजना राप्ती नदीमा डुबेर बेपत्ता भएका थिए। डुबेका अन्य 5 किशोरीको भने प्रहरीले उद्धार गरेको थियो। जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत र नेपाली कङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतबीच आज भेटवार्ता भएको छ। भेटमा राउत नेतृत्वको जनमत पार्टी सत्ता गठबन्धनमा आबद्ध हुनेबारे सकारात्मक कुराकानी भएको बताइएको छ। यसअघि राउतले प्रधानमन्त्री शेरबहादुर देउवा लगायत गठबन्धनका प्रमुख नेतासँग छलफल गरिसकेका छन्। नेकपा एमालेकी नेत्री पद्मा अर्यालले स्याङ्जा 2 का केही स्थानमा बुथ कब्जा गरेर खसालिएका मत स्वीकार नगर्ने बताएकी छन्। स्याङ्जा 2 बाट निर्वाचित नेपाली कङ्ग्रेसका उम्मेद्वार धनराज गुरुङलाई बधाई दिँदै नेत्री अर्यालले जनताले मतदान गर्ने सन्दर्भमा केही बुथ कब्जा गरेर खसालिएका मत स्वीकार नगर्ने बताएकी हुन्। लोकतन्त्र र कब्जा आपसमा मेल नखाने उनको भनाइ छ। दोलखा प्रदेशसभा क्षेत्र नम्बर 2 बाट एमालेका भरत बहादुर केसी विजयी भएका छन्। नेपाली कङ्ग्रेसका बर्मा लामालाई 1819 मतान्तरले पराजित गर्दै केसी निर्वाचित भएका हुन्। निर्वाचित केसीले 19,414 मत ल्याए। कङ्ग्रेसका लामाले 17,595 मत प्राप्त गरेका छन्।
नेकपा एमाले रूपन्देहीले लुम्बिनी प्रदेशको अस्थायी मुकाम बुटोलबाट हतारमा मन्त्रालयहरू सार्ने प्रदेश सरकारको निर्णय र सक्रियता तत्काल रोक्न माग गरेको छ। एमाले रूपन्देही अध्यक्ष तेजेन्द्र केसीले मन्त्रालय सार्ने काम तुरुन्त रोकी आगामी नयाँ सरकार र संसदको अधिकार क्षेत्रमा समेत हस्तक्षेप नगर्न माग गरेका हुन्। लुम्बिनी प्रदेश सरकारले प्रदेशको अस्थायी मुकाम रूपन्देहीबाट दाङ सार्न लागेको प्रति नेपाली कङ्ग्रेस रूपन्देहीले ध्यानकर्षण भएको जनाएको छ। नयाँ सरकार नबन्दै वर्तमान कामचलाउ सरकारले जसरी पनि प्रदेश राजधानी सार्ने तयारी गरिरहेका बेला कङ्ग्रेसले ध्यानकर्षण गराएको हो। संरचनाहरू निर्माण भएपछि राजधानी लैजाने जिम्मा नयाँ बन्ने सरकारलाई दिनुपर्ने कङ्ग्रेसको माग छ। देशभर पछिल्लो 24 घण्टामा थप 6 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 1388 जनाको नमुना परीक्षण गर्दा PCR तर्फ 6 जनामा संक्रमण पुष्टि भएको हो। 19 जना संक्रमण मुक्त हुँदा देशभर सक्रिय संक्रमितको संख्या 108 पुगेको छ। अभिनेता सलोन बस्नेतले विवाहमा उपहार स्वरूप पाएको म्युजिक भिडियो राजा रानी सार्वजनिक भएको छ। आइतबार काठमाडौँमा एक कार्यक्रम गरी म्युजिक भिडियो सार्वजनिक गरिएको हो। गीत र भिडियो अभिनेता बस्नेतलाई साथी एवं गायक आमेश भण्डारीले विवाहको उपहार स्वरूप दिएका हुन्। कार्यक्रममा अभिनेता बस्नेतले विवाहको उपहार स्वरूप पाएको गीत एकदमै राम्रो भएको बताए। नेपाली बजारमा सुनको मूल्य प्रति तोला 500 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार छापावाला सुनको मूल्य आज तोलामा 79,500 र तेजाबी सुनको मूल्य तोलामा 79,000 कायम भएको छ। चाँदीको मूल्य तोलामा 25 रुपियाँले बढेर 1,370 रुपियाँ कायम भएको छ। अब पालो एभिन्यूज एट मौसमको। आज प्रदेश 1 को पहाडी भूभागमा तथा उच्च पहाडी र हिमाली भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति प्रदेश 1 बागमती र लुम्बिनी प्रदेशमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।